दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा पनि हामी निर्वाचनको बारेमा रहेर संवाद गर्नेछौँ। अब देशमा शीर्ष पार्टी मात्रै होइन, विभिन्न समूह अभियानले पनि यो निर्वाचनमा आम जनतामा जाने एजेन्डा सहित आफूलाई जनतामा जाने प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँहरूको आवश्यकता किन? देशमा थुप्रै पार्टीहरू छन्, लगभग 86-87 पार्टीले निर्वाचन आयोगमा दर्ता गरिसकेका छन् र यीमध्ये अभियानहरूले पनि स्वतन्त्र रूपमा आफू चुनावमा जाने भन्ने घोषणा गरिसक्नु भएको छ। अभियानहरू तय मात्रै गरेका छैनन्, एजेन्डा पनि आम जनतामाझ पुर्याउनको लागि उहाँहरूले अभियान सुरुवात गरिसक्नु भएको छ। आज नेपाली जनता शीर्ष पार्टीहरूप्रति त्यति खुसी भने देखेका छैनन्। पटक पटक उहाँलाई सत्तामा पुर्याए पनि सत्तामा पुगाए अनुसार, सोचे अनुसार पार्टीहरूले नतिजा दिन सकेनन्। जे जनतासँग उहाँहरूले बाचा गरेका थिए त्यो बाचा कहिले पनि पुरा गर्न सकेन। विशेष गरी नेकपाले काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत शीर्ष पार्टीहरूले आम जनतालाई चित्त बुझिदो खालको नतिजा दिन सकेनन्। फलस्वरूप स्थानीय तहमा स्वतन्त्र उम्मेदवारले राम्रो सङ्केत देखाए। अहिले सङ्घ र प्रदेशको चुनावको लागि पनि विभिन्न अभियानहरू पनि चुनावमा होमिएका छन्। उहाँहरूको यो अभियान के को लागि उहाँहरूको उम्मेदवारी किन भन्ने प्रसङ्ग आज संवाद गर्नेछौँ। शीर्ष पार्टीहरूसँग उहाँहरूको सामर्थ्य कतिको, चुनौती कतिका छन्, उहाँहरूले जित्ने आधार के, आम जनताको मन जित्नको लागि उहाँसँग त्यस्तो कार्ययोजना के छ? अब नेपाली जनता कार्ययोजनामा मात्रै, बाचामा मात्रै, संवादमा मात्रै मत दिने पक्षमा छैनन्। अब इमान्दार, सक्षम, देशप्रेमी उम्मेदवार भयो भने मात्रै नेपाली जनता अब उसलाई मत दिने समयमा पुगेका छन्। त्यो नतिजा स्थानीय तहमा पनि देखियो। स्वतन्त्र उम्मेदवारहरूले जित हात पारे र आज निर्वाचनसँग जोडिएर सङ्घ र प्रदेशको निर्वाचनमा केन्द्रित रहेर पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठसँग संवाद गर्नेछौँ। उहाँले नेपाल नागरिक अभियान सुरुवात गर्नुभएको छ र यसपटकको सङ्घ र प्रदेशको निर्वाचनमा पनि उहाँहरूले यही माध्यमबाट कैयौँ उम्मेदवारहरू उठाउँदै हुनुहुन्छ र स्थानीय तहमा पनि उहाँहरू सहभागी हुनुभएको थियो। उहाँहरूको यो अभियान के को लागि उहाँहरूको उम्मेदवारी आज हामी यो पाटोमा संवाद गर्नेछौँ। देशका शीर्ष पार्टीहरूले गर्न नसकेको काम उहाँहरूले कसरी गर्न सक्नुहुन्छ? हामी अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छौँ। अर्थात् नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। विचार राख्ने, अनुरोध राख्ने, अपिल राख्ने मौका दिनुभएको छ माउन्टेन टिभी र खगेन्द्र विष्टजीलाई धन्यवाद। सुरक्षा क्षेत्रमा लामो अनुभव र जिम्मेवारीपूर्वक काम समाप्त गरेर सौंपिएर फेरि देशको राजनीतिमा आउनुपर्ने कारण के लाग्यो तपाईँलाई? राजनीति नै राष्ट्र निर्माण, राष्ट्र विकास, राष्ट्रिय स्वाधीनता र राष्ट्रवासी राष्ट्रियताको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई निरन्तरता, राज्यलाई निरन्तरता दिने चाहिँ मूल नीतिको रूपमा रहने भावनाले यो चाहिँ राजनीतिमा असल मान्छेहरू आउनुपर्छ, असल चाहिँ नागरिकहरू चाहिँ सहभागी हुनुपर्छ। यो व्यथिति भयो, मूल्यको राजनीति भएन भनेर अब चाहिँ मूल्यको राजनीतिको लागि हामी चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ आछौँ र बेसी सैद्धान्तिक रूपमा भन्ने हो भने नेपाल नागरिक अभियानले साइन्टिफिक नेसनलिजम चाहिँ वैज्ञानिक राष्ट्रवादको चाहिँ हामी नारा लिएर हामी आएका छौँ। नेपाल सशस्त्र प्रहरीको एआइजीसम्म पुग्नु भयो, सफल कार्यकाल पनि बिताउनु भयो। फेरि सोधेँ मैले, अहिलेको राजनीतिले निकास नदिन सकेको त्यसो भए तपाईँ त्यो इमान्दार व्यक्ति हो? राजनीतिको कुरा गर्दाखेरि आमाको कोखबाट पनि मान्छेले राजनीति गर्न सिकेको आउँछन्। आमासँग कसरी फकाएर दुध माग्ने भनेर। यहाँ त नेपाल आमाको छाती चिरेर भागबन्डाको राजनीति, परिवारवादको चाहिँ परिवारवादको राजनीति हुन लाग्यो। नयाँ नेपालको नाममा चाहिँ आएर विभिन्न चाहिँ आएर राजनीतिवादहरू प्रयोगशाला भने अब चाहिँ अब हामीले तीबाट पाठ सिकेर
पछिल्लो इतिहास राजनैतिक इतिहासलाई स्मरण गर्ने हो भने पनि 2007 सालको पछिका विभिन्न चाहिँ आएर चाहिँ 2007 सालको परिवर्तन, पछिल्लो चाहिँ आएर 37 सालको परिवर्तन, जन्म सङ्ग्रह भयो, 46 सालको आन्दोलनले ल्याएको परिवर्तन, 47 सालको संविधान, बिचमा आएर त्यसलाई पनि फाल्नको लागि चाहिँ आएर नयाँ नेपालको नाममा आएर पछि हुँदा 63 सालका चाहिँ आएर यी आएर अप्रत्याशित सम्झौताहरू चाहिँ 12 बुँदेका सम्झौताहरू र पछि आएर रातारात चाहिँ आएर कर्फ्यू लगाएर निषेधाज्ञा लगाएर जारी गरेको 2072 सालको संविधान हो। जहाँसम्म यहाँले आपत्ति ल्याउनु भयो चाहिँ आएर के सक्षम र असक्षमको कुराहरू, यहाँ राजनीतिक मूल्य मान्यताको चाहिँ आज कुनै पनि देशको संविधानले त्यहाँ चाहिँ आएर दल खोल्नको लागि बहुदलीय व्यवस्था भएको प्रजातान्त्रिक व्यवस्था भएको देश र चाहिँ यहाँ त्यो चाहिँ अवधारणा अनुसार चाहिँ सिद्धान्त अनुसार एउटा समान विचार भएका दलहरू चाहिँ खोल्ने अनुमति दिएको हुन्छ अथवा त्यो स्थान दिएको हुन्छ। अब नेपालमा तपाईँ आफै भन्नुहोस्, यो केही विगत वर्षबाट जुन गठबन्धनको कुरा आछ, गठबन्धन चाहिँ यो संविधानको चाहिँ मर्म अनुसारको गठबन्धन हो त, कुन चाहिँ पार्टी कम्युनिस्ट हो, कुन चाहिँ प्रजातन्त्रवादी हो भन्ने थियो। अहिले त यो देशमा राज्य बनाउनको लागि स्पष्ट रूपमा भन्ने हो भने चाहिँ एउटा प्रजातन्त्रवादी हुनुपर्ने, एउटा कम्युनिस्टको धार हुनुपर्ने, अर्को राष्ट्रवादीको धारमा हामीहरू हुनुपर्नेमा यहाँ चाहिँ आएर कति प्रशस्त चाहिँ आएर चाहिँ अलि भर्खर पनि आएर 89 कति सङ्ख्या चाहिँ आएर समानुपातिमा दर्ता भइसकेको छ, 155 दर्ता भएका थिए। अब यो चाहिँ राजनीति चाहिँ आएर सत्ता र शक्तिमा पुग्ने भर्याङ बनाइन्छ। यो भर्याङ बनाएर त्यो भर्याङ भत्काइन्छ। हेर्नुहोस् फेरि त्यो भर्याङ भत्काएर अनि आएर त्यहाँ खाओवादमा लागिन्छ, राष्ट्रवादमा होइन, राष्ट्र बचाउने राष्ट्र निर्माणलाई होइन, नेपाल र नेपालीको हकितलाई होइन, नेपाल र नेपालीको विकासको र व्यवस्थापनको लागि होइन, परिवारवादका लागि, आफ्ना लागि अथवा आएर चाहिँ अकुत भ्रष्टाचारका लागि 2007 सालपछिको के आयो त निष्कर्ष भन्दाखेरि एउटै कुरा हो, हरेक राजनैतिक परिवर्तनमा नाममा आएका विभिन्न चाहिँ उथल पुथलहरूमा के आयो भन्दाखेरि बाह्य हस्तक्षेप नै निम्त्याइएको छ। बाह्य हस्तक्षेपको कारणले आज हाम्रा राज्यका सबै अङ्गहरू, सम्भावनाहरू, भविष्य उज्जवल भविष्यहरू सम्भावना हुँदै पनि चकनाचुर गरिएका छन्। त्यसैले अब त्यसै बस्ने होइन, अब चाहिँ यही आएर सदन र सडक भन्नाले निर्वाचनको माध्यमबाट, सडक भन्नाले जनआन्दोलनबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू त हामीले पटक राखिराखेका छौँ। त्यसैले राजनीति सुधार गरेर यहाँ व्यवस्था र अवस्था सुधार गर्नुपर्ने छ, व्यवस्था र अवस्था नै सुधार गर्नुपर्ने छ। पटक प्रयोगशाला बन्यो। अब चाहिँ सबै चाहिँ आएर वैज्ञानिक राष्ट्रवादको जगमा उभिएर नेपालका सम्भावना चाहिँ उत्पादनलाई, हाम्रा आफ्ना मौलिक उत्पादनलाई, हाम्रा मौलिक संस्कृतिहरूलाई, नेपालका सफ्ट पावरहरू सम्भावना के छ, हिमाललाई कसरी प्रयोग गर्ने, सनातन हिन्दू संस्कृतिलाई कसरी संरक्षण सम्वर्धन उपयोग गर्ने, नेपालका हिमाल पहाड तराईका विभिन्न हाम्रा जियो डाइभर्सिटी छ, हाम्रो कल्चरल डाइभर्सिटी छ। अब हामी चाहिँ भारत र चीनको बीचको यो बजारको रूपमा रहेको चाहिँ हाम्रो जियो लोकेसन छ। त्यसैले अब हामी यो विशाल देश नेपाल भन्ने मैले गरेको छु। हामी कहाँ सम्भावनाका विशालताहरू छन्, तर लिडरसिपमा भएको चाहिँ अल्प सोचले, दलाली प्रवृत्तिले गर्दाखेरि देशको आज यो चाहिँ एउटा माग्ने दरिद्र अवस्थामा आएको छ। यसलाई सुधार गर्नको लागि अब चाहिँ सबै एउटा समान राष्ट्रवादको बाटो चाहिँ जगबाट गएर आएर पूर्ण चाहिँ आएर चाहिँ विकेन्द्रीकरणको चाहिँ माध्यमबाट अगाडि जानुपर्छ। प्रजातन्त्रको विकल्प के हो त, राष्ट्रवादी प्रजातन्त्र हो भन्ने हाम्रो चाहिँ धारणा हो। तपाईँले के सोधे भने आजसम्म सबै पार्टीहरू, नेताहरू संवादमा, बाचामा सफल भए, विकासको काममा, कार्यान्वयनको पक्षमा सबै असफल भए। तपाईँहरू पनि संवादमा सफल बन्नुहोला, आम जनतामाझ लोकप्रिय बन्नुहोला। सफल हुने आधार के र आजका पार्टीहरू सफल किन भएनन्? त्यसो भए सफल किन भएनन् भन्नेबाट गएर हाम्रा आधारहरू पुष्ट्याउनु ठिक होला। संवादमा सबै सफल भए, अब प्रतिबद्धतामा सबै सफल भए, बाँच्न सबैले गरे, यी सबै पार्टीमा सबै सफल छ। राजनीतिक धारलाई अगाडि ल्याएर आएको पहिलो पुरानो पार्टी भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। 7 सालदेखि अहिलेसम्म संस्कृति मास्नको लागि, यहाँका साधन स्रोतहरू दोहन गर्न र कौडीको भाउमा बिक्री गर्नको लागि र त्यो राणाको विरुद्धमा चाहिँ उभिएको र राणा शासन फाल्न र
राज संस्थाको विरुद्धमा उभिएको पार्टी थियो। 2033 सालपछि बिपी कोइरालाको चाहिँ मेलमिलापको अवधारणाले राष्ट्रवादको जगमा मिलाएर संस्कृति बचाउन, परम्परा बचाउनको लागि आएर चाहिँ अगाडि बढेको हुनाले त्यो चाहिँ पार्टीको चाहिँ यो विकासमा र विनाशमा के भयो मैले संक्षेपमा एक वाक्यमा भने। दोस्रो कम्युनिस्ट हो। कम्युनिस्ट दरबारकै छत्रछायामा बसेर नेपालको इतिहासमा कुरा गर्दाखेरि है, नेपालमा कम्युनिजमको चाहिँ दरबारकै छत्रछायामा बसेर अब शक्ति सन्तुलनको नाममा चाहिँ आएर क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा समेत पश्चिमा राष्ट्रको चाहिँ खेलको गोटी बनिदिएको छ। र कुनै पनि आएर कतिपयले भन्ने गरेको छ, म त्यो शुद्ध शब्द बोल्दिनँ, के लिङ्ग हो होइन भन्छ, अथवा यिनीहरूको राजनैतिक पहिचान नै बोलमोलमा छ। त्यसैले आएर हेर्नुहोस्, सबैभन्दा बढी कम्युनिस्ट विचारधाराका नाममा विभिन्न पार्टी छन् र अहिले को हो कम्युनिस्ट भन्ने चिन्न गाह्रो छ। त्यसपछि आएर 47 सालको संविधान चाहिँ आएर विश्वको चाहिँ उत्कृष्ट संविधानको नाममा तत्कालीन चाहिँ सन्त नेताले बनाउनु भएका विज्ञहरूले बनाउनु भएको चाहिँ आएर राजसंस्थासहितको प्रजातन्त्रको चाहिँ 47 सालको संविधान जुन थियो, जहाँ चाहिँ संवैधानिक राजसंस्था पनि अडेको थियो, हिन्दू अधिराज्य उल्लेख भएको थियो, अथवा हाम्रो सनातन पहिचान थियो, हिमाल पहाड तराईलाई मिलाएर। यसमा के थप्नु मन लाग्यो मलाई? यसमा के जोड्नु मन लाग्यो तपाईलाई? जोड्नुस्, त्यसपछि म त्यहाँ कभर गरौँ। 72 को संविधान संसारको उत्कृष्ट संविधान मध्येको संविधान हो, 47 होइन। यहाँले भन्नुभयो म 47 हो भन्ने, म त्यसको पुष्टि मैले भनेको होइन, र नेपालको सदनबाट सबै नेताहरूले सरकारले भनेको कुरा हो। त्यसैले के भन्दाखेरि कागले म बकुला हुँ अथवा हाँस हुँ भन्नु, हाँसले नबोलेर बस्नु चाहिँ समर्थन हुँदैन, अथवा कसैले दाबी गर्नु स्वाभाविक हो, उनका अधिकार हुन्। अब त्यसो भए त देशको अर्थतन्त्रको अवस्था, राजनैतिक अस्थिरता, 2 दशकको चाहिँ राजनैतिक अस्थिरता होइन, हाम्रा चाहिँ आएर चाहिँ दरिद्र अवस्थामा पुगाउने र हाम्रा चाहिँ सन्ततिहरूको, नेपाली सन्ततिको भविष्य अन्धकारमा राखिदिने होइन, वृद्ध भत्ता दिने, युवाहरूलाई चाहिँ आएर चाहिँ युवा पलायन हुने, बुद्धि पलायन हुने अवस्था ल्याउने अवस्था, यही अवस्था हो त यो संविधानले चाहिँ कल्पना गरेको चाहिँ उत्कृष्ट हो त। म कुरा गर्दै थिएँ, राजनीतिको विश्लेषण गरेर मात्रै अगाडि जानु खोजेको थिएँ, मैले कम्युनिस्टको कुरा गर्दै थिएँ। दरबारको छत्रछायामा बसेर नै आएर शक्ति सन्तुलनको नाममा पश्चिमा खेमाको गोटी बनेको देखिन्छ। आज चाहिँ यिनीहरू चाहिँ आफ्नो मौलिक पहिचान गुमाएका छन् र त्यसैले अहिले चाहिँ कम्युनिस्टको नामका पार्टीहरू, दल, समूह, व्यक्ति भए पनि आएर हरेक घटनाहरू 12 बुँदेको हस्ताक्षरदेखि लिएर राष्ट्रिय स्वाधीनतामा आँच ल्याएका कुराहरूदेखि लिएर हाम्रो चाहिँ अहिले पछिल्लो दिनमा, अहिले हेर्नुहोस् पछिल्लो पटक तपाईँले भनेको जस्तै अथवा भन्ने गरेको चाहिँ 72 सालको चाहिँ उत्कृष्ट संविधानले परिकल्पना गरेको विषयमा 13 दिनमा चाहिँ संविधान संशोधन भएको थियो। कति पटक संशोधन भयो त्यसलाई मूल्याङ्कन गर्नुहोस्। अर्थस्थिति कहाँ पुग्यो, हाम्रो चाहिँ सामाजिक सद्भाव कहाँ पुगेको छ, राजनैतिक मूल्य मान्यता त त्यो 0 होइन कि माइनसमा गएको छ। जोग्राफिकल एनालिसिस गर्दाखेरि, जियोलोजिकल बाट हेर्दाखेरि, पोलिटिकलबाट हेर्दाखेरि, सोसियल साइन्सबाट हेर्दाखेरि, इकोनोमिक्सबाट हेर्दाखेरि, फाइनान्सबाट हेर्दाखेरि, सुरक्षा र मुख्य कुरा राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको जग खलबल गरेर यिनीहरूलाई हल्लाइदिएर यिनीहरू केवल पदमा रमाएका छन्। अहिले चाहिँ यो देशमा चाहिँ 72 सालले समान विचार ल्याएको दल भनेर कसलाई भन्ने त? कांग्रेस र यो संविधान समावेशी छ, सबैले समेटेको, सबैका अधिकार सुनिश्चित गरेको संविधान। 47 को संविधानले देशमा विकास ल्याउन सकेन, सबैले समानता दिन सकेन, राजतन्त्रले काम गर्न सकेन भनेर यो संविधानलाई लत्याउँदै यो 72 को संविधान आएको होइन। 47 सालको संविधानलाई फाल्नका लागि, त्यहाँ भएका राष्ट्रियता र स्वाधीनताको जग बलियो भएको फाल्नको लागि विदेशीको डिजाइनमा 52 सालबाट चाहिँ सुरु भएको कथित चाहिँ माओवादी जनयुद्धले आज देशमा लिकाएको छ। त्यसैको पाइलो टेकेर हेर्नुहोस् त, तपाईँ विदेशी भन्दै हुनुहुन्छ। 2072 सालको असोज 3 गते सदनबाट सम्पूर्ण नेता सरकार यो प्रस्तुत गरे होइन, त्यहाँ आउँदैछु। त्यसको जग भनेको कहाँ भन्दाखेरि मूल जग के जग थपिँदै आयो नि। आएर 47 सालको संविधानका राष्ट्रवादका कुराहरू, राष्ट्रिय स्वाधीनताका कुराहरू, राष्ट्रिय एकताको कुरालाई मासेर राजनैतिक अस्थिरता ल्याएर फाइदा लुट्ने योजनामा त्यति बेला चाहिँ आएर एउटा हुइङको नयाँ नेपालको नाममा चाहिँ आएर कथित माओवादी जनयुद्ध सुरु भएर भारत र अमेरिकाले समेत विश्वको सबैभन्दा बढी भोट हाल्ने भोटर भएको देश, त्यहाँ प्रजातन्त्रको चाहिँ भोटर्स बढी भएको देश, जनसङ्ख्याको चाहिँ भारत र हिमायती राष्ट्र, प्रजातन्त्रको हिमायती राष्ट्र भन्ने अमेरिकाले ल्याए। तपाईँ भन्नुहोस्, यदि चाहिँ उनीहरूको आधारमा
विस्तारवाद र साम्राज्यवादको नाम दिने चाहिँ माओवादी र प्रचण्ड बाबुराम जिन्दा छन् कि यिनीहरूले आएर माओवादबाट सुरु गरेको चाहिँ राजनैतिक अवधारणा र नेपाल बनाउँछु भन्ने अवधारणा कहाँ पुग्यो। 8वटा पार्टीमा परिवर्तन गएर डाक्टर बाबुराम चाहिँ आएर जात समेत फेरिसक्यो। पार्टी मात्रै फेरेन, देशको चाहिँ विकास गर्ने राजनीतिक धार मात्रै फेरेको होइन, उनले त जात पनि फेरेर बसिसके। अझै पनि आएर चाहिँ फेरि अझ कहाँबाट चुनाव उठ्ने भनेर रङ्गलो गरिरहेका छन्। त्यसो भए नेपाली नेताले ल्याएको संविधान होइन, नेपालको आवश्यकताको संविधान होइन, नेपालको एकता बनाउने संविधान भएन। यो के भन्दाखेरि तत्काल चाहिँ आएर विभिन्न षड्यन्त्रमा ललिपपमा देखाइयो। हेर्नुहोस् कि 12 बुँदेको चाहिँ हस्ताक्षर देशको माटोमा हस्ताक्षर नगरेर बाह्य देशको जमिनमा बसेर दिल्लीमा बसेर गरेको हस्ताक्षरले त्यति बेला चाहिँ एउटा मात्र पार्टीले बाहिर आएर विज्ञप्ति निकालेको थियो, त्यो चाहिँ नेमकिपा नारायणमान विचेज्यूले नेतृत्व गर्नुभएको पार्टीले मात्रै आएर हामीलाई झुक्क्यायो है 12 बुँदे सम्झौतामा भन्छ। आजको नेपाल, आजको सिङ्गो नेपालको त्यो परिणामको लागि कारण के भन्दाखेरि कारक तत्त्व भनेको 12 बुँदे हो। 12 बुँदेको लागि चाहिँ राष्ट्रिय राजनीतिका दलहरू अब त्यसलाई मास्न फाल्नु, त्यसलाई खारेज गर्न सक्नुपर्छ। त्यो खारेज गर्दाखेरि 72 सालको संविधानले आयातित रूपमा ल्याएको संहितालाई खारेज गर्नुपर्छ। त्यो प्रदेश सरकारको जुन बनाएको सेतो हात्ती भइसक्यो। हाम्रो क्षमताले र हाम्रो नेपालको आवश्यकताले पनि धान्न नसक्ने, हाम्रो आवश्यकता नभएको र क्षमताले धान्न नसक्ने यो चाहिँ व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। र जहाँसम्म तपाईँले आज मलाई बोलाउँदाखेरि निर्वाचनको विषयमा बोलाउनु भएको थियो, निर्वाचन भन्दाखेरि राजनैतिक अवधारणाहरू, उम्मेदवारीहरू, साधन स्रोत, देश बचाउने र बनाउने आधारका कुराहरूमा हाम्रा छलफलहरू तपाईँलाई मैले जोडिहालेँ नै छन्। त्यसो तपाईँहरूको पहिलो माग भनेको संविधान नै त्रुटिपूर्ण छ भने तपाईँहरूको एउटा एजेन्डा हो यो निर्वाचनमा। अनि निर्वाचन एउटा साधन हो। संविधानले परिकल्पना गरेका अवधारणाहरूलाई, राष्ट्र विकासका अवधारणा, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई कसरी चाहिँ बचाउने, संरक्षण गर्ने, नेपालका राष्ट्रिय साधन स्रोत र सम्भावनाको कसरी प्रयोग गर्ने, आफ्नो चाहिँ तपाईँले भनिसक्नुभयो संविधान नेपालको आवश्यकता होइन। त्यो संविधानको सबै कुराहरू भनेको होइन, बीचमा रातारात घुसाइएको जुन कुराहरू अहिले कङ्ग्रेसका शेखर कोइरालाले बोलिरहेका छन्, विभिन्न चाहिँ ठुला नेताहरूले बोलिरहेका छन् र आएर चाहिँ जुन कुरा आएर नेपाली काङ्ग्रेसको अफिसमा वाचन भएका कुराहरू संसदमा पुग्दाखेरि बिचमा कसले चेन्ज गरे। यो कुरा त अहिले नेताहरूले चाहिँ बयान दिइराखेका छन्। त्यो बयान अब हामीले बुझ्ने बेला भएर अब निर्णय गर्ने बेला भयो होइन र जनताहरूले। जबकि आएर सनातन हिन्दू अधिराज्यको पहिचान मासियो रातारात, संघीयता यहाँ थप गरियो। अनि प्रदेश सरकार हो भन्नुहोस् त, हिजो एउटा मन्त्रालय भएको ठाउँमा 7वटा मन्त्रालय, एकजना चाहिँ आएर राष्ट्राध्यक्ष भएकोमा अहिले राष्ट्रपतिको नाममा 7वटा 8वटा राष्ट्राध्यक्ष देखिएका छन्। आपसमा विवाद भएर आएको छ। पछिल्लो कुरा गर्दाखेरि पनि अहिले ताजा स्मरण गर्ने हो भने हेर्नुहोस् त, नागरिकता विधेयकको अवस्था कहाँ पुगेको छ। देशको राष्ट्राध्यक्ष र राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूमा राष्ट्राध्यक्ष हो नि, यो व्यवस्थाले कल्पना गरेको एक चाहिँ आएर प्रथम व्यक्ति राष्ट्राध्यक्षको आएर चाहिँ इज्जत सम्मान र राष्ट्रपतिको उहाँको एकताको प्रतीक भयो कि भएन। आफूले बनाएको व्यवस्थामा, आफूले बनाएको संविधानले त्यहाँ आएर चाहिँ नियुक्त गरेको चाहिँ चुनेको चाहिँ राष्ट्राध्यक्षको सम्मान गर्न नसक्ने संविधान, सम्मान गर्न नसक्ने दलहरू, त्यो सम्मान र संरक्षण गर्न नसक्ने नेताहरूलाई प्रश्न उठिसक्यो। अब कतिपल्ट प्रश्न उठाउने? अब त निर्णय गरेर यो व्यवस्थाहरू पद्धतिको विरुद्धमा सम्पूर्ण हिमाल पहाड तराईका हामी सम्पूर्ण चाहिँ असल नेपालीहरू एक आएर एउटै गोलबद्ध भएर जाने बेला होइन र? त्यसो तपाईँले सोधेँ मैले, शीर्ष पार्टीको विकल्प हामी हो अब भन्ने तपाईँहरूको भनाइ हो। अब हामीले जित्नुपर्छ, आम जनताले हामीलाई जिताउनुपर्छ नि तपाईँहरूको भनाइ हो। सदनको बाटो र मैले सडकको बाटोमा सानो कुरा गर्छु। के भन्दाखेरि कारण के त त्यो? अब के भन्दाखेरि हामीहरू जस्ता धेरै स्वतन्त्र नागरिकहरू, राष्ट्रवादी नागरिकहरूले आफ्ना, म मात्र होइन धेरै हुनुहुन्छ हिमाल पहाड तराईका, यहाँ आएर ठुला दलभित्र पनि हुनुहुन्छ, सङ्घ संस्थामा अभियानमा हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ र प्रत्येक अभियानमा, दलमा र शक्तिहरूमा, विभिन्न मञ्चहरूमा आएर चाहिँ संस्थामा घुसपेट बढी छ। मुख्य कुराहरू के भन्दाखेरि हाम्रो इमान्दारितामा हाम्रो अलिकति साधन स्रोतको कमी छ, प्रविधिको कमी छ, देशमा गरिबी अवस्थाहरू छन्। त्यसलाई प्रयोग गरेर दीर्घ सोचको चाहिँ योजना बनाएर आफ्ना फाइदा हुनको लागि विदेशी शक्तिहरू सुनिश्चित रूपमा यहाँ घुसपेट भए। त्यति बेला
बडा महाजी र पृथ्वीनारायण शाह सरकारको पालामा पनि घुसपेट भएका पादरीहरूलाई लखेटिएको थियो, देश निकाला गरिएको थियो। अहिले त छ्यापछ्याप्ती आएर चाहिँ सबै राज्यका संयन्त्रमा हुँदा चाहिँ सेना विवादमा ल्याइयो। अब चाहिँ प्रधान न्यायाधीशको कुरै नगर्नुहोस्, न्यायालयलाई चाहिँ विवादमा ल्याइदिइसक्यो। प्रधान न्यायाधीशको बयान सुन्नुहोस्, त्यसबाट जनता जागेर यिनीहरूलाई चाहिँ हतकडी बनाएर सिंहदरबारमा कब्जा गरेर देश कब्जा गरेर देश बचाउनु पर्ने बेला होइन। अब दोष कसलाई दिने? अब हामी जस्तो मान्छेहरूलाई पनि अब चाहिँ पहिचानको बेला हो। राष्ट्रवादीको नाममा आउने, हिजोका चाहिँ मन्त्री भएकाहरू अथवा मन्त्री नभएकाहरू अथवा हामी जस्ता ब्यारेकबाट आएका चाहिँ अब देश बुझेर अब चाहिँ देश बचाउनु पर्छ भनेर स्वतन्त्र सत्य आवाज उठाएका व्यक्तित्वहरू एक हुने बेला हो। त्यहाँ पनि घुसपेट छ। हेर्नुहोस्, कोही बाबुको पालाबाट घुसपेट छन्, कोही आफ्नो पालामा घुसपेट छन्। अझै पनि आएर राजाका नाममा, हिन्दूका नाममा, राष्ट्रियताको नाममा, राजनीतिका नाममा बिगाड्ने काम गरेका छन्। ती व्यक्तिहरूको पहिचान गरेर असल व्यक्तिको पहिचान गरेर राष्ट्रहितको लागि परिचालन गर्ने बेला पनि हो। विष्टजी, त्यसो तपाईँहरू चुनावमा ठ्याक्कै के कारणले, कुन प्रयोजनको लागि? अब हामीले एउटा अभियानबाट जनजागरण गर्नको लागि सत्य राष्ट्रहितका कुरा। तपाईँहरूका उम्मेदवारलाई नेपाली जनताले किन जिताउनु? सुन्नुहोस्, यहाँ उम्मेदवार भन्दै हुनुहुन्छ, मैले उम्मेदवार दिन्छु कि दिँदैन कि कसरी दिँदैछु अहिले भन्न नै बाँकी छ। अहिले भन्ने छु, जहाँसम्म हामीले हिमाल पहाड तराईको सिङ्गो नेपालका चाहिँ जनतालाई सत्य तथ्य चाहिँ उजागर गर्ने भनेर हामीले वैचारिक र बौद्धिक सङ्घर्षको माध्यमबाट हामीले सत्य कुराहरू बाहिर राख्दै आएका छौँ। यस्तै धेरै छ, हामी मात्रै होइन, त्यो राख्दै आएका छौँ भने स्थानीय निर्वाचनमा पनि अब जनताको चाहना चाहिँ मतदानबाट हो भन्नको लागि चाहिँ हामीले पनि एउटा चाहिँ रिसर्च गर्नको लागि 46 ठाउँमा हामीले पनि आएर स्वतन्त्र उम्मेदवारी दियौँ। 46 जना मध्येमा 17 ठाउँमा उद्देश्य मिल्ने, राष्ट्रहितको चाहिँ आवाज लिएको, नारा उठाएको, उद्देश्य उठाएको, राष्ट्रसहितको प्रजातन्त्रको चाहिँ नारा र एउटा धारणा राखेको हामीले रापरपासँग हाम्रो चाहिँ त्यो चिन्हबाट पनि हाम्रो चाहिँ मान्छेहरू 17 ठाउँमा हामी चाहिँ उम्मेदवारी दियौँ। बाँकी ठाउँमा 29 ठाउँमा हामीले स्वतन्त्रबाट दियौँ, 2 ठाउँमा स्वतन्त्र सदस्यहरू जिते। योमा त पुरा हुँदैन। अथवा संसदीय व्यवस्था नेपालमा यिनीहरूले छन् नि कस्तो कस्तो मान्छे माथि पुगेका छन्, कस्ता कस्ता दलमाथि पुगेका छन् भन्ने कुराहरू स्मरण गर्नु, मूल्याङ्कन गर्नुपर्ने अनिवार्य हुन्छ। मैले संक्षेपमा भन्नुपर्दाखेरि हिजो चाहिँ आएर को मान्छे माथि पुगेका छन्, आएर आतङ्ककारी घोषित गरिएका र आतङ्ककारी घोषित गर्ने व्यक्ति अथवा आतङ्ककारी टाउको तोकिदिने व्यक्ति र तोकिएका टाउकाहरू आज एक ठाउँमा छन्। नीति नियम बनाउने, कानुन बनाउने ठाउँमा, बजेट बनाउने ठाउँमा, पास गर्ने ठाउँमा अथवा नेपाल सरकार भन्ने देखिने ठाउँमा सिंहदरबारभित्र पुगेका छन्। 72 सालको चाहिँ राम्रो मान्छे मात्र होइन, नीति कागजको चाहिँ खेलौना बने, संविधानलाई कागजी खेलौना बनाएर खालि सत्ता र शक्तिमा बसेर राष्ट्रलाई दोहन गर्ने, राष्ट्रियता मासिदिने। अहिले भन्नुहोस् न, तपाईँ प्रधान न्यायाधीशको बारेमा भएको चाहिँ जुन किसिमको व्यवस्था छ, त्यस्तै गरेर अहिले नागरिकतामा आएको पछिल्लो उदाहरण हेर्नुहोस् न। नेपालको नागरिकता पाउनु पर्नेलाई कसैले रोक्छ? रोक्दैन। नागरिकता वितरण गरेर एकैचोटि ल्याएर विदेशीलाई चाहिँ प्रधान न्यायाधीश बनाउने, विदेशीलाई प्रधान सेनापति बनाउने, विदेशीलाई चाहिँ आएर अख्तियारको प्रमुख बनाउने, विदेशीलाई ल्याएर प्रधानमन्त्री र राष्ट्रपति बनाउने कानुन यो घृणता होइन? अथवा कुन देशले त्यो सुविधा नेपालीलाई दिएको छ? यदि अमेरिकामा चाहिँ नेपालीले गएर अमेरिकामा चाहिँ आएको चाहिँ बस्दाखेरि त्यो सुविधा पाउँछ भने दिए हुन्छ। भारतले पनि हामीलाई नेपालीलाई त्यहाँ बस्ने नेपालीलाई त्यो सुविधा दिन्छ भने दिए हुन्छ। अथवा रेसिप्रोक्रेसीको कुरा हुन्छ, अथवा कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धका सिद्धान्तलाई लागू गर्नुपर्ने हुन्छ। त्यो कुरा लागू भएको छैन। हेर्नुहोस्, राष्ट्रिय राजनीतिलाई अन्तर्राष्ट्रिय राजनीतिले समेत त्यहाँ प्रभाव पारेको हुन्छ। भारतको चाहिँ आएर परराष्ट्र मन्त्रीजीले के भन्नुभएको छ भर्खरै, एसियन युगको लागि, एसियन शताब्दीको लागि चाइना र भारत मिल्नुपर्छ, एसियन शताब्दीको लागि चाइना र भारत मिल्नुपर्छ भनेर छिमेकी राष्ट्र भारतको चाहिँ आएर फरेन एफेयर्सको चाहिँ त्यहाँ मन्त्रीले भन्नुभएको छ। त्यो कुरालाई सम्झिने हो भने लिपु लेखको कुरा हुँदाखेरि 2+1 भन्छ कुटनीतिमा, 2+1 को डिप्लोमेसी चाहिँ मोदीको सरकार र सी जिनपिङको चाहिँ सरकारले चाहिँ गरेर नेपाललाई त्यहाँ जानकारी नदिएर 2+1 को नीति अप्लाई गरिसक्यो हो नि।
अथवा अहिलेको चाहिँ भारतको चाहिँ आएर त्यो चाहिँ विज्ञ आएर चाहिँ परराष्ट्र मन्त्रीज्यूले जुन चाहिँ आएर चाहिँ जयशङ्करजीले कुरा उठाउनु भएको छ, भारत र यहाँ चीन मिलेर एसियन शताब्दीको लागि अगाडि बढाउनुपर्छ भनेको छ, यति बेलामा नेपालको महत्त्व झन् बढ्छ। किनकि हाम्रो चाहिँ नेपाल साउथ एसियामा प्राचीन स्वतन्त्र राज्य हो। यहाँ गठबन्धन विभिन्न दबाव र प्रभावमा यहाँ चाहिँ विभिन्न किसिमले गाजे माजे पारे पनि नेपाल चाहिँ प्राचीन स्वतन्त्र राज्य हो। भारतको संस्कार संस्कृति र नेपालको संस्कार संस्कृतिमा हामी नजिकमा छौँ। अहिले चाहिँ प्रशासनिक दृष्टिकोणले उत्तरको चाइना दक्षिणको भारतको बिचमा जुन नेपाल छ, नेपालमा पश्चिमा राष्ट्रको समुद्र पारका राष्ट्रको अथवा त्यहाँ नीतिको अथवा शक्तिको यहाँ उपस्थिति भयो भने, यहाँ चलखेल भयो भने घाटा नेपाललाई मात्र होइन भारतलाई पनि घाटा हुन्छ, चाइनालाई पनि घाटा हुन्छ। तसर्थ अहिले चाहिँ यो चाहिँ नेपालको राजनीतिको निर्वाचनको सिलसिलामा हाम्रो सनातन पहिचान बचाउनको लागि चाहिँ सबै पार्टी एक हुनुपर्छ। यो निर्वाचन चाहिँ समस्याको समाधान होइन। मैले अब खुलेर कुरा गर्दाखेरि एक नम्बर संविधानले परिकल्पना गरे अनुसार यो निर्वाचन अनिवार्य हो, गर्नुपर्छ, नभए संविधान असफल हुन्छ। हामीले यो डाइरेक्ट न्यारेसन मात्रै भयो, संविधानमा भएको व्यवस्थालाई समय अवधिमा लागू गरेन भने संविधानमा चाहिँ समस्या आउँछ। अर्कोतर्फ हेर्नुहोस्, त्यो समस्या नआओस् भन्नको लागि के गर्दैछ यिनीहरूले, यो चाहिँ घातक सरकारले, राष्ट्रघाती सरकारले अर्को अध्यादेश ल्याउँदैछ। यहाँलाई पनि जानकारी होला, अब यिनीहरूले सदन र संसदको चाहिँ म्याद थप गर्नको लागि अथवा अर्को निर्वाचन नभएसम्मको लागि अध्यादेश ल्याउँछ। यो कुराहरू यदि अब निर्वाचनको लागि 2 महिना मात्रै बाँकी छ, यिनीहरूले अध्यादेश ल्याउँछ। किनकि यिनीहरूलाई आफैमा शङ्का छ कि निर्वाचन हुन्छ कि हुन्न, शङ्कामा छ कि त्यसको निर्वाचन हुँदैन, हुन्छ कि हुँदैन भन्ने शङ्का स्वयं सरकारलाई भावनाले आफ्नो सत्ता र शक्तिलाई कायम गर्नका लागि यिनीहरूले अध्यादेश ल्याउँदैछन्। यो कुरा म यहाँ कुरा गर्दै थिएँ। अब हामीले यो निर्वाचन मात्रै जति पनि हाम्रो व्याख्या भयो, विश्लेषण भयो, वार्ता भयो, निर्वाचन आयोगले सरकारले घोषणा गरिसकेको छ मुख्य 4 गते एनी हाउ घोषणा गरे। के भयो त घोषणा गर्ने, त्यो अनिवार्य काम हो, गरिसक्यो। यो मितिमा गर्नुपर्छ भन्ने कानुनी बाध्यता छ, गरेको छ। अब अहिले पार्टी दर्ता बन्द गरेको छ, तर चुनावको लागि पार्टी दर्ता बन्द भयो हो। हामीले आफ्नो विधा र विचार समान विचारको चाहिँ पार्टी दर्ता गर्न त कानुनले रोक दिँदैन। फरक त्यति हो, यो चुनावी प्रयोजनको मात्रै लागि रोक्या हो। यो कुरा चाहिँ तपस्वी प्रक्रियागत कुरा हुन्। त्योभन्दा ठुलो कुरा के भन्दाखेरि निर्वाचन यो देश बचाउने र बनाउनेको लागि अहिले निर्वाचन मात्रै एउटा समाधान होइन। निर्वाचन भन्दामा को आउँछ भन्नुहोस् न, पात्र परिमिति तिनै आउने। अनि हामी चाहिँ देश परिवर्तन, देश विकास, राष्ट्रिय र राष्ट्रियता स्वाधीनताको चाहिँ रक्षा हुन्छ। हाम्रो चाहिँ एउटा लास्ट नेपाली सम्बन्ध। अब त्यो संवाद रहेन, तपाईँलाई के कुरा जोड्नु चाहियो मैले, त्यो संवाद रहेन। स्थानीय तहमा पनि यही संवाद थियो, तर कयौँ ठाउँमा स्वतन्त्र उम्मेदवारले जित हासिल गरे। स्थानीय निर्वाचन देशको आवश्यकता हो भन्ने हाम्रो सिकाइ हो। हेर्नुहोस्, माओवादीको चाहिँ कथित जनयुद्ध, तपाईहरु राम्रा एजेन्डा लगेर जानुहोस्, तपाईहरुलाई पनि नेपाली जनताले जिताउन सक्छ। कुरा उठ्यो म क्लियर गरिदिन्छु। स्थानीय निर्वाचन र अहिले चाहिँ यो केन्द्रीय संघीय निर्वाचन अलि फरक प्रकृतिको हो। यो कुराहरू सबै विज्ञले बोलिरहेका छन्। म यहाँको माध्यमबाट यो समयलाई प्रयोग गरेर भन्छु, स्थानीय निर्वाचन चाहिँ आएर जति बेला चाहिँ 47 सालको संविधान फाल्नको लागि चाहिँ ल्याइएको चाहिँ कथित माओवादी जनयुद्धको बेलामा पनि हेर्नुहोस् है, 1.5 दशकसम्ममा चाहिँ स्थानीय निर्वाचन हुन पाएन। त्यसैले स्थानीय निर्वाचन भनेको के भन्दाखेरि हाम्रो दैनिक दिनचर्या, नेपालीको दैनिक दिनचर्या, दैनिक प्रशासन, दैनिक शान्ति सुरक्षा विकास, घाँस बाँस कपाससँगको चाहिँ त्यो सेवा पनि हो। त्यो स्थानीय निर्वाचन भयो। ठिक छ, हामीले भनेको चाहिँ राजनैतिक अवधारणामा, वैज्ञानिक चाहिँ राष्ट्रवादको अवधारणामा पनि के छ भन्दाखेरि यो चाहिँ स्थानीय स्तरलाई पूर्ण चाहिँ उनीहरू चाहिँ आएर स्वायत्त बनाउने, पूर्ण अधिकार दिने, बिचको प्रदेश सरकार मासिक चाहिँ अहिले चाहिँ खारेज गर्ने र केन्द्र र जिल्ला मात्रै बनाउने। त्यसले गर्दाखेरि प्रशासनिक बारेमा छिटो न्याय गर्न, विकास गर्न, निर्णय गर्न छिटो हुन्छ। केवल एउटा चाहिँ कोअपरेसन कोअर्डिनेसनको लागि मात्रै क्षेत्रीय चाहिँ एउटा चाहिँ आएर सुपरिवेक्षण गर्ने निकाय राख्ने भन्ने हाम्रो अवधारणा हो। त्यो अवधारणालाई क्रमशः चाहिँ निर्वाचनको घोषणाको चाहिँ मौकामा गरौँला। अहिले निर्वाचन मैले भने पटक पटक भने निर्वाचन चाहिँ देशको समस्या होइन। यो निर्वाचन त के संविधानले तोकेको अनिवार्य प्रक्रिया हो। सकेसम्म यो निर्वाचनले मात्रै देशको समस्या समाधान हुन्न। पात्र परिमिति त्यही आउने, त्यही गठबन्धन हुने। भन्नुहोस् त, नेपालको संविधानले एउटा के चाहिँ तपाईहरु नेपाली जनताको मन जित्न सक्नुस्, तपाईहरु भोलि सदनमा पुग्नुहुन्छ।
बकैदा सदनमा त्यसैले हामीले बाटो दुईटा लिएका छौँ। सदनको यही संविधानले दिएको तपाईँले अघि भनेका कुराहरू पनि संविधानभित्र भएका कुराहरू पनि परिवर्तन गर्न सकिन्छ। त्यो हो माध्यम। त्यो माध्यम के भन्दाखेरि ढिलो भइसकेको भनाइ मात्रै हो, किनकि ढिलो भइसकेको छ। अब ढ्यापढ्यापे हानेर पास कि फेल भन्ने त्यो प्रवृत्तिले देश बिगारेको हुनाले त्यसलाई चाहिँ अहिले के भन्दाखेरि जनताको भावना चाहनालाई मिलाएर संविधान पुनर्लेखनको माग हो। अहिले मुख्य कुरा चाहिँ जुन हामी कुरा गर्दैछौँ निर्वाचनकै पिलामा दलको माध्यमबाट जाने। यहाँले भनेको चाहिँ के हो त, दलबाट जाऊ। दलबाट जानको लागि कसरी जाने ल भन्नुहोस् त। दल कङ्ग्रेस र अहिले हामीले बुझेको कम्युनिस्ट र कङ्ग्रेसको एउटा दुईटा धार हो होइन। यिनीहरू विपरीत राजनैतिक अवधारणा भएका पार्टीहरू एक ठाउँमा छन् है। होली वाइनका चाहिँ प्रवक्तादेखि लिएर प्रजातन्त्रको हिमायती म नेता हुँ भन्ने शेरबहादुर देउवा, होली वाइनको चाहिँ आएर प्रवर्धक माधव कुमार नेपाल र टाउको चाहिँ 17,000 नेपालीको चाहिँ ज्यानमा चाहिँ रगतको आलमा राजनीति आएर चाहिँ गैर जिम्मेवारी राजनीति गर्ने प्रचण्ड बाबुराम त्यही मिलेर चाहिँ बसेका छन्। अहिले केपी ओली चाहिँ राष्ट्रवादको नाममा चाहिँ अलग भएर बसेका छन् है अहिले होइन। अझै आएर नारायणमान बिजुछे अलग भएर बसेका छन्। त्यसो केपी ओली राष्ट्रवादी हुन्? मैले सबैको राष्ट्रवादी नभए पनि राष्ट्रवादको आवाज चाहिँ अलिकति उठाएर आएका छन् भन्न खोजेका छन्। समग्रमा हेर्दाखेरि तुलनात्मक रूपमा हो। अहिले चाहिँ उनले राष्ट्रवादको आवाज उठाएर आएका छन्। त यति बेला के भन्दाखेरि अब हामी जो माओवादीसँगै उहाँहरूले चुनाव लड्नु भयो, यहाँले भन्नुभयो त्यो विगतलाई हेर्दै गएपछि त्यसैले भने नि 2007 सालबाट हेर्दै आएपछि त मूल्यको राजनीति भयो। अहिले पनि नेकपा एमाले सुन्नुहोस् गठबन्धन गर्न खोजेको छ। अब हामीले बाटो खुल्ला गरेको छ। म बुदाको तुमा भनौँ है, संविधानले परिकल्पना गरेको यो गठबन्धन छैन, कहीँ पनि संविधानमा छैन। र गठबन्धन विश्वमा चाहिँ राजनीतिक गठबन्धन सरकार बनाउनलाई गठबन्धन होस् त्यो स्वीकार्य छ। तर अहिले जनताको घरमा जाने, यहाँले भन्नुभयो नि जनताको घरमा जाऊ भन्यो, जनताको घरमा जानलाई अब त्यहाँ आएर यिनीहरूको घोषणापत्र एउटा सबै एकै ठाउँमा उभिएर होइन मिलेर चुनाव जानमा के फरक परेर त्यसैले भनेको त्यो एउटा घोषणापत्र बनाएर जानु राम्रो हो। तर यिनीहरू के भन्दाखेरि घोषणापत्र अलग अलग, सत्ता जित्ने अनि आएर 1 2 3 4 5 अरू ढ्यापढ्यापे गर्नको लागि बहुमत लिनको लागि र चाहिँ जानु खोजे जनताको घरमा जाने हो भने जनता कहाँ जाँदाखेरि हामी घोषणापत्रमा हाम्रो राजनैतिक धार यो, विकासको धार यो, राष्ट्रियताको धार यो, हिन्दू संस्कृतिको धार हाम्रो यो, अन्य धर्म धार्मिक सहिष्णुताको धार यो, हाम्रो शिक्षा यो, स्वास्थ्य यो, विकास यो, अथवा जमिनको प्रयोग गर्ने भने यसरी जाने, अथवा परराष्ट्र नीति यो भनेर जानुपर्ने हो नि। अथवा यिनीहरू के भन्दाखेरि विपरीत पोलारका राजनैतिक विचारधाराका शक्ति एउटामा आउँदाखेरि अब हामीले के गर्ने भनेर हामीलाई पनि गाह्रो भएको छ। कुन गाह्रो भन्दाखेरि अब जनताको घरमा चाहिँ जाँदाखेरि कसलाई हामी कुन चाहिँ राजनीतिक धार लिएर जाने। त्यसैले हामीले चाहिँ एउटा कुरा के गरेको छौँ भन्दाखेरि अहिले चाहिँ पछिल्लो कुरामा तपाईँलाई के स्मरण गराउन चाहियो भने सत्ता गठबन्धनले प्रष्टमै भनिरहेको छ देशलाई ट्र्याकमा ल्याउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि यो गठबन्धन बनेको यो अहिलेको आवश्यकता होइन, यो ललिपप हो। अब जनतालाई म हात जोडेर भन्छु, जनता जनार्दन यो गठबन्धन राष्ट्रिय हितमा छैन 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 भन्दाखेरि कसरी विश्वास गर्ने भने माइनस र प्लस चाहिँ जोडेको कुरामा चाहिँ के यिनीहरूले भन्नु पर्यो मैले कम्युनिस्टवाद छोडेँ भन्नु पर्यो, के आएर चाहिँ कङ्ग्रेसले भन्नु पर्यो मैले प्रजातन्त्र छोडेँ यो बाधा आयो भन्नु पर्यो। यो नभनेसम्म यो कुराहरूमा चाहिँ शङ्कै छैन, यिनीहरू राष्ट्रिय हितमा छैनन्। अझै पनि बाह्य शक्तिका गोटी बनेर बाह्य शक्तिको गोटीको नाममा चुनाव जितेर आएर फेरि पुरानै पात्र प्रवृत्तिको चाहिँ दोहोऱ्याइ हुने खेल हो। यति बेला चाहिँ सबै राष्ट्रवादी एक हुनुपर्नेमा अब स्वतन्त्रको कुरा उठाउनु भएको थियो। स्वतन्त्रको नाममा म नामै तोकेर भन्छु, त्यहाँ आएर रविजीले ल्याएको चाहिँ स्वतन्त्र पार्टीको स्वतन्त्र हो। उहाँले भन्दाखेरि उहाँले सीमाको बारेमा बोल्नु भएको छ, उहाँले एमसिसीको बारेमा बोल्नु भएको छैन, एसपिपीको बारेमा बोल्नु भएको छैन, सनातन हिन्दू राष्ट्रको बारेमा पशुपति र बुद्धको बारेमा उहाँले बोल्नु भएको छैन, अनि राष्ट्रिय स्वाधीनताको बारेमा बोल्नु भएको छैन होइन। अनि चाहिँ हाम्रो देश विभिन्न मुकुण्ड विदेशी मुकुण्ड लगाएर आएको खेल हो। यसमा निर्धक्कसँग भन्न सक्छु र जनताहरू चाहिँ अब अलमलमा पर्नु हुँदैन। यो चाहिँ आएर मान्छे रवि लामिछाने पनि देशभक्त होइनन्, लक्षण देखिएन। उहाँले लिएको विचारधारामा त्यहाँ घुसपेट छ, उहाँको विचारधाराहरू उहाँले स्पष्ट जनतालाई भन्नुपर्छ। अब भन्न सकेन भने जनतामा चाहिँ अलमलमा नपरोस्। बजारमा विभिन्न वस्तुभाउहरू आउँछ होइन, त्यहाँ अहिले झिलिमिली बढी हुन्छ, त्यसमा जनताले बुझेन भने फेरि धोका हुन्छ। देशमा चाहिँ आएर अझै पनि राजनीतिक अस्थिरता आउँछ, त्यसले ख्याल गर्नुपर्छ। यहाँले भन्नुभएको थियो नेपाल नागरिक अभियानको चाहिँ आएर निर्वाचनको कुरा गर्नुभएको थियो। मैले भने हामी चाहिँ अहिलेसम्म पार्टी दर्ता गर्न चाहिँ गएका छैनौँ।
हामीले आफ्नो स्वतन्त्रको रूपमा विचारलाई राखेका छौँ। वैज्ञानिक चाहिँ हामी चाहिँ राष्ट्रवादको नामबाट गएर यो देशको संस्कृति, यो देशको प्रकृति भन्दा इन्भाइरोमेन्ट, साधन स्रोत प्रकृति र लाई चाहिँ प्रयोग गरेर म्याक्सिमम युज गरेर संरक्षण सम्वर्धन गरेर आधुनिक प्रविधिसँग सन्तुलित प्रयोग गरेर जानुपर्छ र प्रजातन्त्रको आधार नै हो। हाम्रो चाहिँ आएर तल्लो चाहिँ तहमा चाहिँ स्थानीय सरकार कायम गर्ने, प्रदेश सरकार खारेज गर्ने, केन्द्रीय सरकार कायम गर्ने र मन्त्रीका सङ्ख्याहरू 15 जनाभन्दा बढ्ता नगर्ने, मन्त्रालय 15वटा भन्दा बढ्ता नगर्ने, यी कुराहरू धेरै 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 छन् हामीसँग। तथापि अब हामी भन्नेखेरि हेर्नुहोस् त, स्पष्ट रूपमा भन्दाखेरि तपाईँहरूलाई किन राष्ट्रवादी मान्ने? हामी के भन्दाखेरि राष्ट्रहितका कुरा उठाएका छौँ, अथवा यो देशको मौलिक पहिचानमा चाहिँ हामी उभिएका छौँ। यो देशको मौलिक उत्पादन गुन्द्रुक होस् अथवा कोदोको रक्सी होस्, ब्रान्डेड गरेर जानुपर्छ भन्ने, अथवा इथिक्समा जाने इन्टरनेसनल ल र नेसनल लको आधारमा अगाडि बढ्नुपर्छ। हामी कहाँ सम्भावना बढी छ, सफ्ट पावर हामी प्रयोग गर्छौँ। हाम्रो शक्ति हो बाह्य देशलाई यहाँ चाहिँ आउन नदेऊ, हामी चाहिँ आएर असंलग्न भएर बसौँ भनेको छु। जुबै विगतका ठुला पार्टीहरू, कुनै पनि पार्टीहरू असंलग्न परराष्ट्र नीतिलाई चाहिँ यहाँले रक्षा गर्न सकेनन्, यहाँ सम्मान गर्न सकेनन्। त्यो हुनाले हामीसँग हेर्नुहोस् त, मैले पटक पटक भन्ने गरेको छु, हिमाललाई कसरी प्रयोग गर्ने। हिमाल पनि हाम्रो के हो त, सफ्ट पावर हो। हाम्रो चाहिँ आएर सनातन हिन्दू राष्ट्र जो पहिचान छ त्यो हाम्रो सफ्ट पावर हो, मौलिक पहिचान हो। बुद्धको जन्मदेश हाम्रो मौलिक पहिचान हो। भारत र चाइनाको बिचको यो चाहिँ हाम्रो स्ट्राटेजिक लोकेसन छ, यो पनि हाम्रो सफ्ट पावर हो। यसलाई राष्ट्रिय हितमा र विश्व मानवताको र विश्व शान्तिको हितमा प्रयोग गर्न सक्नुपर्छ। अर्को त वीर गोर्खालीको हाम्रो आइडेन्टिटी, हाम्रो चाहिँ यो चाहिँ हाम्रो ट्रेडमार्क हो, यसलाई पनि हामीले प्रयोग गर्ने ठाउँहरू छ। कल्चरल डाइभर्सिटी, जियो डाइभर्सिटी धेरै धेरै छ। यति मात्रै होइन, भौगोलिक दृष्टिकोणले पनि सबैभन्दा बढी सूर्यको ताप आउने देश यो चाहिँ नेपाल हो। सानो भए छिमेकी राष्ट्रको तुलनामा सानो चाहिँ भूभाग भए पनि बढी सूर्यको चाहिँ तेज आउने, त्यो शक्ति आउने ठाउँ पनि नेपाल हो। यस्ता धेरै धेरै कुराहरू छन्। मुख्य कुरा के भन्दाखेरि त्यसैले हामीले तीनटा रणनीति, राजनैतिक रणनीति, एउटा चाहिँ पार्टी दर्ता गर्नको लागि यिनीहरूको चाहिँ भुल भुलैयामा छ, त्यसले गर्दा पार्टी दर्ता स्वतन्त्र भएर बस्ने। अब यहाँले भन्नुभयो तपाईँहरू कुरा मात्रै गर्ने, संवाद मात्रै गर्ने भन्नुभएको थियो। त्यसैले अब हामीसँग चाहिँ उद्देश्य मिल्ने दलसँग कुरा भइरहेको छ। उद्देश्य मिल्ने दल भन्नाले राप्रपासँग हाम्रो अब यो चुनावको लागि र हामी गठबन्धनको लागि अथवा एकीकृत हुनको लागि कुरा भइरहेको छ यो हप्ताभित्रमा। अब अघिसम्म तपाईँ भन्दै हुनुहुन्थ्यो, सुन्नुहोस् न, म पुरा गठबन्धन गरेर किन जाने? गठबन्धन चाहिँ विचारमा एक भएर जाने विचार, किनकि विपरीत ध्रुवको चाहिँ कुरा मैले त्यसो भए अहिले नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रको देशलाई विकास गर्ने मात्रै एजेन्डा अहिले उहाँहरूको विचार पनि त्यही हो। अब विचार सिद्धान्त र देशमा विकास के भन्दाखेरि सबैको विचार उहाँहरूको देश विकास मात्रै गर्ने हो। मुखले एउटा व्यवहारमा एउटा भयो भनाइ हो कि मुकुण्ड चाहिँ प्रजातन्त्रको, मुकुण्ड कम्युनिस्टको होइन, काम चाहिँ आएर विदेशी कम्फोर्टको सरकार, विदेशी कम्फोर्टको नीति, विदेशी कम्फोर्टको बजेट, विदेशी कम्फोर्टको चाहिँ पदोन्नति र विदेशी कम्फोर्टको चाहिँ निर्वाचन नहोस् भन्नको लागि अहिले चाहिँ के भन्दाखेरि हाम्रो उद्देश्य मिल्ने राजशासनसहितको प्रजातन्त्रको लागि चाहिँ जुन नारा लिएको चाहिँ राप्रपासँग केही कुरा मिल्छ कि भनेर हामीले यदि सदनबाट जाने हो भने त्यो दल दर्ता गरेको कारणले त्योबाट जाने भन्नको लागि चाहिँ यो शुक्रबारभित्रमा, म अझ भन्छु, यो शुक्रबारभित्रमा राप्रपासँग हाम्रो गठबन्धन अथवा सहकार्यको कुराहरू भयो भने हामी दलबाट जान्छौँ। यदि शुक्रबारभित्रमा पनि हाम्रो चाहिँ कुरा मिलान भएन भने हामी स्वतन्त्रको चाहिँ पहिचान छ। स्वतन्त्र पहिचानमा हामी 165 ठाउँमा पुग्न नसके पनि 7वटा प्रदेश र काठमाडौँमा 8वटा ठाउँमा हाम्रो स्वतन्त्र उम्मेदवारी असल व्यक्तित्वलाई एजेन्डासहित त्यहाँ आएर वैज्ञानिक राष्ट्रवादको एजेन्डामा संस्कृति, प्रकृति र प्रविधिलाई सदुपयोग गरेर हामी जान्छौँ। राष्ट्रशासनसहितको प्रजातन्त्र हाम्रो आवश्यकता हो भनेर हामी जानेछौँ। त्यसो तपाईँहरूको एजेन्डा नेपाली काङ्ग्रेससँग मिल्दैन, नेकपा माओवादी केन्द्रसँग मिल्दैन, नेकपा एमालेसँग मिल्दैन, राप्रपासँग मात्र मिल्छ? नजिक राप्रपासँग धेरै मिलेको छ। के मिलेको? अब उनी राष्ट्र शासनको प्रजातन्त्र भन्छ होइन, उनीहरूले चाहिँ अब चाहिँ असंलग्न परराष्ट्र नीति भन्छ। अहिले नेपालले सम्मान गरेकै कुरा हो, त्यो अनुसरण गरेकै कुरा हो। त्यो त्यसमा के हुन्छ भन्दाखेरि नेपालमा मैले त्यो राप्रपासँग चाहिँ नजिक मिलेको भन्नुपर्नेमा विभिन्न कारणमध्येमा जब देशमा राजनैतिक परिवर्तन भएर आए, राजनैतिक परिवर्तन भएर रातारात यहाँका चाहिँ परम्परा संस्कृतिहरूलाई मासिँदाखेरि पनि राप्रपाका चाहिँ मूर्धन्य जुन नेताहरू छन् त्यो नेताहरू चाहिँ
धेरै नेताहरू केही छुटेर गएको छ कुरा गरौँ होला तपसिलमा असल धेरै नेताहरू एकै ठाउँमा बसेर यो संस्कार संस्कृति परम्परालाई बचाउनुपर्छ स्वाधीनतालाई बचाउनुपर्छ भनेर एकै ठाउँमा उभिएर बसे हो उभिएर बसेकोमा सूर्यबहादुर थापाको डेथ भएको छ उहाँको छोरा कङ्ग्रेसमा जानुभएको छ यो अवस्थामा त्यस्तै गरेर चाहिँ अब त्यति बेला उठेको चाहिँ अर्का चाहिँ अध्यक्ष कमल थापा हुनुहुन्थ्यो होइन योभन्दा चाहिँ 74को चुनावमा चाहिँ भोट माग्दाखेरि माई गाईका कुरा लिएर आउनुभएको थियो अहिले उहाँले पार्टी छोडेर जानुभएको छ यी छिनामी यी कुराहरू बाहेक अर्को केशरबहादुर विष्ट पनि पटक पटक मन्त्री भएर चाहिँ आएर रापरपाको विभिन्न गुट र उपगुटमा बसेर फेरि उहाँले चाहिँ राजनीति चाहिँ बाट चाहिँ अलिकति चाहिँ मूलधारबाट बाहिर आएर फेरि आज राष्ट्रिय शक्तिको नामबाट चाहिँ उहाँले टाउको ठुलो चाहिँ उठाउन खोज्नु भएको छ उहाँको राजनीति के हो त्यो पनि बुझ्न गाह्रो छ यी व्यक्तिहरूकै कारणले चाहिँ आएर चाहिँ व्यवस्था गएको होइन र यी जिम्मेवार हुनुपर्ने होइन अहिले आदर्शको भाषण गर्नुहुन्छ विभिन्न व्यक्तिहरू केशरबहादुर विष्ट मात्र होइन धेरै धेरै व्यक्तिहरू कमल थापा गएर बाहिर भाषण गर्छ हिन्दू राष्ट्र ल्याउँछ भन्छ केशरबहादुर विष्ट आएर भन्छ म चाहिँ अब यो व्यवस्था फाल्छु भन्छन् कि यिनीहरूकै कारणले चाहिँ व्यवस्था गएन र यिनलाई पनि टाउको चाहिँ यिनीहरूलाई औँला ठौराउने आधार हामीसँग छ तपसिलमा गरौँला रापरपाको आधार सुन्नुहोस् है रापरपाको आधार भन्दाखेरि नेपाललाई अप्ठ्यारो परेको बेलामा रापरपाले चाहिँ के तीनटा चाहिँ लक्षण देखायो एउटा नेतृत्व परिचय आएर चाहिँ हस्तान्तरण युवामा गर्यो अथवा अर्को चाहिँ पुस्तामा हस्तान्तरण गर्यो एमाले गर्न सकेन प्रजातन्त्रवादी कङ्ग्रेसले गर्न सकेन माओवादीले गर्न सकेन आएर राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ व्यक्तिको रूपमा होइन कि अथवा रापरपाका चाहिँ त्यहाँका चाहिँ जुन भोटर छन् जुन त्यहाँका सदस्य कार्यकर्ताहरू छन् उनी कार्यकर्ता छन् तिनीहरूको चाहिँ सोच चाहिँ राष्ट्रको चाहिँ सुधारवादी परिवर्तन नेतृत्वमा चाहिँ एउटा परिवर्तन ल्याएर देखायो त्यसैले मैले चाहिँ सलाम गर्छु कि त्यहाँका कार्यकर्ताहरू उहाँहरूले नेतृत्वलाई चाहिँ आएर के त हस्तान्तरण गरे आधार थियो दोस्रो कुरा त्यहाँ चाहिँ अझै पनि के विवादमा आएका नेता पनि होलान् हो पशुपति शमशेरको चाहिँ हामीलाई जानकारी छ महाकालीमा नाम जोडेको थियो प्रकाश चन्द्र लोहनीको नाम चाहिँ महाकाली सन्धिमा जोडेको थियो तर काङ्ग्रेसलाई एमालेलाई हेर्नुहोस् 7 साल पछिका गठबन्धनको चाहिँ यिनीहरूको चाहिँ व्यापारिक गठबन्धन हुँदै हुँदै अहिले राजनीतिक गठबन्धन हुन आएको हो त्यसैले रापरपा चाहिँ अरूभन्दा अब्बल भएको देखेको र रापरपासँग विचार मिल्ने भावनाले शुक्रबारसम्मको भागा छ मैले चाहिँ रविन्द्र मिश्र चाहिँ हुन्छ एउटा चाहिँ मूर्धन्य एउटा नेतृत्वको रूपमा आउनु खोजेको छ मैले रविन्द्र मिश्र मेरो साथी पनि हुन् मेरो चाहिँ बाल सखा पनि हुन् मैले क्याम्पस पढ्दाखेरिको साथी पनि हुन् अहिलेसम्म मेरो असल साथी पनि हुन् रविन्द्र मिश्र मैले उहाँलाई पनि भनेको छु रविन्द्र उहाँ चाहिँ राजनीतिमा असफल हुनु भएको होइन असफल होइन असफललाई विभिन्न कारणले बन्छ एउटै पद चुनाव जित्नु र हार्नु मात्रै सफल असफल होइन विभिन्न किनकि एभ्रिथिङ इज पार्टी नै छोडिसक्नु भयो उहाँले पार्टी छोड्नु उनले नैतिकता देखाएको हो अर्को त्यो पार्टीमा जोडिन्छ मैले चलाउन सकिन राजनीति बुझ्न सकिन भने उहाँले छोडेको होइन राजनीति बुझ्न सकेको होइन उहाँले चाहिँ मौका दिएको उहाँले चाहिँ अगाडि नेतृत्व गरेर ल्याउने कि विचार ल्याउनु भएको छ नि त होइन आफ्नो आफ्नो विचार ल्याउनु भएको छ विचारको अगाडि जाने हो पार्टी परिवर्तन हुन सक्छ बिपी कोइरालाले चाहिँ आएर अवलम्बन गर्नुभएको राजनैतिक नीति 2033 सालमा आएर मेलमिलाको नीतिमा आउनुभयो हो नि कृष्ण प्रसाद भट्टराई लोहा पुरुष गणेश मान सिंहले पार्टी नै छोड्नुपर्ने अवस्था पनि आयो कि आएन त्यो के भन्दाखेरि भित्र बाह्य शक्तिका घुसपेटले यस्ता अवस्था आउँछन् मैले रविन्द्र मिश्रजीलाई पनि भनेको छु साथीलाई भनेको छु तपाईँ हामी एउटैबाट जाउँ भनेर अनुरोध गरेको छु सायद एजेन्डा मिल्छ तपाईहरुको उहाँसँग चाहिँ पछिल्लो पटक उहाँको एजेन्डा मिल्छ पहिलाका चाहिँ विवेकशीलका एजेन्डा भन्दा पनि अहिले चाहिँ उहाँले बाहिर आएर ल्याएका एजेन्डाहरू राष्ट्रवादका एजेन्डाहरू संस्कृति राष्ट्रकै कारणले गर्दाखेरि अहिले मिल्छ विवेकशील साझापार्टीमा विवाद आएको हुँदाहुँदै पार्टी फुट्यो उहाँले पार्टी त्याग्नु पर्यो त्यो विचारमा आउँदाखेरि चाहिँ फुट्छ उहाँले अर्कोलाई मौका दिएको छ यहाँ तपाईँको विचार अगाडि ल्यानुहोस् भनेर मौका दिएको हो अब उहाँ चाहिँ चुनावमा लड्छु भन्नुभएको छ चुनावमा लड्छ फरक के थियो मैले भनेको छु अब चाहिँ उहाँका पनि पछिल्लो दिनमा यो संवाद मैले किन जोड्यो भने देशभन्दा माथि जुन विचार भन्ने तपाईँहरूको मेन एजेन्डा हेर्दाखेरि राज संस्थाको कुरा आएको छ यो राज संस्था चाहिँ नेपाली जनतालाई बुझेर सोधेर तपाईँहरू चाहिँ ल्याउनु खोज्नु भयो हो कि यदि नेपाली जनतालाई बुझ्ने हो भने त आज राजालाई सोधेर विकास चाहेका छन् नेपाली जनता भन्छु है मैले चाहिँ राजसत्ता चाहिन्छ भन्ने कुराहरू श्रीपाद ज्ञानेन्द्र सरकारलाई सोधेर होइन मैले चाहिँ विगतका 7 सालदेखिका चाहिँ दस्तावेजहरू अध्ययन गरेर आफूले बिहोरेका कुराहरू अहिलेसम्म बिहोर्दै आएका कुराहरू विश्वको राजनीति र नेपालको आवश्यकतालाई हेर्दाखेरि त्यो संस्था एउटा स्थायी संस्थाको रूपमा प्रतिनिधिको रूपमा राख्नुपर्ने हाम्रो परिवेश र वातावरण संस्कार संस्कृति हो मौलिक पहिचान हो भनेर गरेका हौँ राजा ज्ञानेन्द्रसँग चाहिँ पैसा मागेर राजा ज्ञानेन्द्रसँग हुकुम बक्साएर म यहाँ आएर बोलिराखेको छैन राज संस्था भन्ने कुरा मागेको छु राज संस्थाको प्रविधिमा आउँदाखेरि
तपसिलका चाहिँ आएर त्यहाँ राज संस्थाका चाहिँ उत्तराधिकारी तर नेपाली जनताले विकास समृद्धि चाहेका हुन्, राष्ट्रता चाहेका छैन, विकास समृद्धि सम्पन्नता चाहेका छन्। त्यसैले राष्ट्र अध्यक्ष बनाउने भनेको चाहिँ एउटा मियो चाहिँ मियोको लागि चाहिँ अहिलेको राष्ट्रपति हुनुहुन्छ अवस्थामा माटो त्यो राष्ट्रपतिको ठाउँमा हुन सकेकै छैन नि। उहाँका पनि हामी कुरा काटेर बस्यौँ। पछिल्लो दिनमा उहाँले देखाउनु खोजेको छ हालत के भएको छ देखिहाल्नुहुन्छ। त्यसैले के भन्दाखेरि त्योभन्दा पनि माथि गएर हामीले हिमाल पहाड तराईलाई लिने एउटा लिगासीको रूपमा संस्कार परम्पराको रूपमा चाहिँ स्थायी राज संस्थाको कुरा गरेका छौँ। त्यो राज संस्थाका चाहिँ प्रतिनिधि अथवा उत्तराधिकारी तपसिलको कुरा अन्तिममा सोधिहाले नेपाल नागरिक अभियानलाई आम जनताले किन जिताउनु पर्यो? म त भन्छु के भन्दाखेरि हामी सतत विचार लिएर आएका छौँ र यो जोसुकै हामी मात्र होइन, जस्तै पनि हिन्दू राष्ट्र नेपालको पहिचान लिएर आउँछ होइन, पुरानो चाहिँ राज संस्थाको चाहिँ एउटा चाहिँ एकताको केन्द्रको रूपमा मियोको रूपमा स्वीकार गरेर आउँछ, जसले चाहिँ नेपालको चाहिँ राष्ट्रिय स्वाधीनताको लागि ल्याउँछ, यो नागरिकतामा यो खिचिरमिचिर गर्दैनौँ हामी भनेर आवाज लिएर आउँछ, जसले हाम्रो भविष्यमा जन्मिने नेपालीको सिर ठाडो गर्नको लागि जुन चाहिँ दलले जुन नेताले जुन स्वतन्त्रले त्यो आवाज लिएर आउँछ उहाँलाई सहयोग गरे हुन्छ। हामीले भनेको छु शुक्रबार म अन्तिम अपिल चाहिँ अबको शुक्रबारपछि अपिल गर्नेछौँ। हामी स्वतन्त्र भएर जाने अथवा यहाँले भने जस्तै यही सदनको दल कुनै दलसँग चाहिँ आज उद्देश्य दलसँग आबद्ध भएर जाने यहाँहरूलाई जानकारी गराउनेछौँ। राष्ट्र अत्यन्तै नाजुक अवस्थामा छ। निर्वाचनका लागि चाहिँ जुन चाहिँ हो एकै दिनमा निर्वाचन गर्ने भनेको छ। सेना प्रहरी सशस्त्र प्रहरी प्रशासन जुटिराखेको छ। 1,85,000 मान्छे चाहिँ उनीहरू म्यादी 1,15,000 म्यादी पनि भर्ना हुँदैछ। उनका साधन स्रोत उनका मोरल हाई गर्नुपर्ने छ। हेर्नुहोस् स्थानीय निर्वाचन जस्तो होइन, सुरक्षा चुनौती 4 बढेको छ, 10 गुणा बढेको छ। हेर्नुहोस् है, कुनै पनि निर्वाचनको नाममा मतको नाममा यहाँ चाहिँ उद्दण्ड कार्य नहोस्, निर्वाचनको चाहिँ स्वस्थ वातावरण तयार होस् सबैबाट। यो चाहिँ निर्वाचनको नाममा कुनै पनि एकजना मान्छे त्यहाँ मतदाताको पनि ज्यान नजाओस् भन्ने म अनुरोध गर्दछु। र राष्ट्र बचाउँ, राष्ट्र रहेछ हामी छौँ, नेपाल बचाउँ र बनाऊ। र नेपाल नागरिक अभियानको अपिल चाहिँ यो अब 1 हप्तापछि जनतालाई गर्नेछौँ। धन्यवाद। हस्, यो संवादको लागि जोडिनु भयो, त्यसको तपाईँहरूलाई शुभकामना भन्दै पक्कै पनि राम्रो व्यक्तिहरूलाई नेपाली जनताले जिताउनुपर्छ भन्दै यो संवादको लागि जोडिनु फेरि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद मौका पाएँ। पक्कै पनि दर्शकबिन अब आम जनताले पनि के सचेत हुनुपर्ने दिन आएको छ भने पटक पटक ती व्यक्तिहरूलाई नै सत्तामा पुर्याएर हामीले के पायौँ र अब भने इमान्दार व्यक्ति जो देशप्रेमी छन् उहाँलाई जिताउनु पर्ने बेला आएको छ। आज देशमा हेर्ने भने आर्थिक हिसाबले विकासको हिसाबले युवा पनि देशमा छैन, विदेश पुगेका छन्। अब पनि नेपाली नागरिक सचेत नहुने भने देशले निकास पाउन सक्दैन। अब राम्रा व्यक्तिको आवश्यकता देशमा परेको छ, जो देशप्रति जवाबदेही इमान्दार छन्। ती व्यक्तिहरूलाई ती उम्मेदवारहरूलाई आगामी मङ्सिर 4 गते प्रदेश र सङ्घको चुनावमा जिताउनुपर्ने आजको आवश्यकता सम्बन्धी आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।